सहर बजार तथा सडक किनारमा रहेका अव्यवस्थित रुखहरूका कारण दुर्घटनाको जोखिम हुनेतर्फ मध्यनजर गर्दै धरानमा बजार क्षेत्रमा रहेका ठूला रुखहरूको हाँगा छाट्ने कार्य सुरु गरिएको छ। व्यस्त बजार क्षेत्रमा रहेका ठूला तथा बुढा रुखहरूले दुर्घटनाको जोखिम बढाउनेतर्फ मध्यनजर गर्दै धरान उपमहानगरपालिका वडा नम्बर 1 प्रविधिको प्रयोग गरी रुखका हाँगा छाट्ने काम गरिएको हो। सहर बजार क्षेत्रमा रहेको रुखहरू हावाहुरीका समयमा भाँचिएर दुर्घटना हुने गरेकोतर्फ मध्यनजर गरेर हाँगा छाट्ने काम गरिनु राम्रो कुरा भएको स्थानीय चन्द्रप्रसाद श्रेष्ठ बताउँछन्। उनले रुख बिरुवा मानिसहरूका लागि आवश्यक हुने भए पनि सुरक्षित स्थानमा वृक्षारोपण गरेर संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। सुरक्षित ठाउँमा मानिसहरूलाई खतरा नहुने गरिकन वृक्षारोपण गर्नुपर्छ र आज जुन दृश्य मैले देखेँ, यो दृश्य देख्दाखेरि मलाई अलिकति नगरपालिका र स्थानीय जनता उत्तरदायी प्रतिनिधिहरूबाट जुन रुख बिरुवाहरू छाटकाट गर्ने सुरक्षित गर्ने काम भएको छ त्यसबाट म अत्यन्त खुसी भएँ। रुखका अव्यवस्थित हाँगाहरू छाँटेर रुख संरक्षण गर्ने कार्य अन्तर्गत पहिलो चरणमा वडा नम्बर 1 छाताचोकमा रहेको पुरानो अस्पताल अगाडि सडक क्षेत्रमाथि फैलिएका रुखका हाँगाहरू छाटिएको छ। सडक प्रयोगकर्ताहरूलाई सडक क्षेत्रमा हुने ठूला तथा बुढा रुखहरू भाँचिने तथा ढलेर दुर्घटना हुनेतर्फ मध्यनजर गरेर हाँगा छाँट्ने काम गरिएको वडा नम्बर 1 वडाध्यक्ष यज्ञमणि आचार्यले बताएका छन्। उनले यसअघि रुखको हाँगा भाँचिएर लाग्दा 1 घाइते भएको समेत स्मरण गरेका छन्। विशेष गरेर चैत वैशाखतिरको हावाहुरीमा चाहिँ झर्ने ओर्ने झरेर यात्रुहरूलाई साथसाथै सडकमा हिँड्ने कुहरूलाई चाहिँ मानिसहरूलाई चाहिँ लाग्ने ओर्ने डर भएको र पहिले पनि एकचोटि झरेर सवारी साधनमा चाहिँ माथि झरेको हुनाले यो साह्रै खतरा भएको हुनाले यसले चाहिँ अलिकति सौन्दर्य पनि अलिकति रोडदेखि यता आएर चाहिँ घरमा लाइन्छ। धरानको वडा नम्बर 8 बर्गाछी, धरानको मुटु मानिने भानुचोक, धरानको वडा नम्बर 1 छाताचोक लगायतका धेरै स्थानमा सडक किनारको बजार क्षेत्रमा ठूला तथा बुढा रुखहरू रहेका छन्।